केही पलको खुसी बनी आयो जीवनमा बिना शंका सजाए थे तिमीलाई यो मनमा। रियालिटीसम्म अब जान नि सक्छु, अब सकेसम्म चाहिँ आफैले गर्ने हो जस्तो लाग्छ मलाई मेहनत। कसरी भेटुनीलाई कसरी देखुनीलाई मेरी मायालाई आज भेट्नु छ। म गीत हो तिम्रो तिमी सरगम, यो स्वरमा सुर मिलाउन म दिल हो तिम्रो। जिन्दगीका कुनै मोडमा रोनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि। तिमले बाटो फेर्यो अरे अर्कैलाई हेर्यो अरे। दर्शकबिन नमस्कार, यति बेला तपाईँहरू एमएमएस इन्टरटेनमेन्ट हेर्दै हुनुहुन्छ। एमएमएस इन्टरटेनमेन्ट हेर्ने सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। साथमा छु म प्रसन्न रिमाल, र आज मेरो साथमा एकजना एकदमै नवकलाकार नवगायक हुनुहुन्छ, एकदमै मिठो गाउनुहुन्छ। योभन्दा अगाडि पनि हामीले एमएमएस इन्टरटेनमेन्टबाट इन्टरभ्यू लिएका थियौँ भने उहाँको धेरै इन्टरभ्यू पनि आइसकेको छ। एकदमै सुरिलो आवाजको धनी चितवनका सुरज कालाखेती आज मसँग कुराकानी गर्नको लागि, आफ्नो गायकीले मन्त्रमुग्ध बनाउनको लागि हाम्रो दर्शकहरूलाई पनि आइसक्नु भएको छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ, उहाँको साङ्गीतिक कुराकानीसँगै गीत सङ्गीत पनि सुनौँ, त्यसपछि हाम्रो च्यानललाई सब्स्क्राइब गर्दै गर्नुहोला। आउनुहोस् वेलकम गरौँ, स्वागत छ। धन्यवाद, नमस्कार सम्पूर्णमा, म नवगायक सुरज कालाखेतीको तर्फबाट। के छ खबर? सबै ठिकै छ भन्नु पऱ्यो। अब अहिले दिनचर्या कसरी तपाईँको चलिरहेको छ? त्यही हो, अब म्युजिकमै छु होइन, अब त्यही अब क्लासहरू जाने आउने त्यही हो। सङ्गीत बाहेक अरू के गर्नुहुन्छ? सङ्गीत बाहेक अरू केही पनि छैन, अहिले म्युजिकमै छु। अहिले म्युजिकमै लागिरहनु भएको छ निरन्तर रूपमा, यसैमा लाग्ने कोसिस गर्दै हुनुहुन्छ। ओके, फर्स्टमा तपाईँको भर्खरै मात्र रिलिज भएको गीत, दुई दिन पनि भएको छैन लगभग लगभग, त्यो गीत सुन्छौँ, त्यसपछि हामीहरू अरू कुराकानीलाई जोड्छौँ। ओके, जुन गीत चाहिँ मैले आदरणीय दाइ कमल खत्रीबाट पाएको थिएँ, म गीत त्यो कभर कम्पिटिसन विनर भए पश्चात, गीत एकदम राम्रो बनेको छ, शब्द सङ्गीत उहाँकै रहेको छ, उहाँकै च्यानलबाट दुई दिन अगाडि आएको छ र भ्युज पनि राम्रै गएको छ अहिले। हजुरहरूले पनि हेरिदिनु होला, मैले यहीँ मार्फत पनि भन्न चाहेँ, हेरेर प्रतिक्रिया दिनु होला र थोरै मैले गाउन चाहेँ अहिले स्वीकार दिनु होला। मायालु आउने बाटोमा अँधेरी परि साँझ पर्यो, कसरी भेटुनीलाई कसरी देखुनीलाई। मायालु आउने बाटोमा अँधेरी परि साँझ पर्यो, कसरी भेटुनीलाई कसरी देखुनीलाई। मेरी मायालाई आज भेट्नु छ। मायाको चिनो दिनु छ, मेरी मायालाई आज भेट्नु छ। मायाको चिनो दिनु छ। धन्यवाद, निकै मिठो रहेछ गीत। तपाईँले MP3 मात्रै रिलिज गर्नुभएको छ, सायद भिडियो पनि अब प्रोसेसमा होला, कस्तो खालको यो अडियो रिलिज भइसकेपछि तपाईँको फ्यानहरू पनि धेरै हुनुहुन्छ अहिले, कस्तो खालको प्रतिक्रिया दिनु तपाईँलाई? एकदम राम्रो प्रतिक्रिया छ, जस सबैले एकदम हौसला दिनुभएको छ, यहाँ गीत पनि एकदम राम्रो बनेको छ र यसको भिडियो पनि छिटै बन्दैछ, जस राम्रै गर्ने कोसिस गरिरहेको छु। प्रतिक्रियाहरू एकदम, यो गीत पश्चात पनि मलाई धेरैले चिन्नुहुन्छ यो गीत रिलिज भएपछि पनि। ओके, आज हामी अलिकति अगाडिका पनि कुराकानी गर्छौँ, जस्तो यो साङ्गीतिक फिल्डमा चाहिँ कसरी आउनुभयो तपाईँ? अब म गीत त अब बच्चैदेखि गाउँथेँ, स्कुलहरूतिर पनि गाउँथेँ, अनि अब त्यही भन्नु, अब सबैको सपोर्ट, घर परिवारको सपोर्ट अनि साथीभाइको सपोर्ट, अनि आफ्नो मेहनत गर्दैछु अब बिस्तारै। अब मेन कुरो त अब आफूलाई भित्रैबाट इच्छा हुनुपर्छ यसमा आउनको लागि होइन, त्यो पनि हो, प्लस घर परिवारको सपोर्टबाट पनि म अहिले साङ्गीतिक करियरमा लागिरहेको छु। चितवनको मान्छे है, अहिले काठमाडौँ आएर चाहिँ
भनौँ न अब धेरै कामहरू गर्दै हुनुहुन्छ साङ्गीतिक फिल्डमा रहेर, चितवन र यहाँ चाहिँ कतिको डिफ्रेन्ट रहेछ? चितवन बसेर साङ्गीतिक त्यो गीतहरू निकालिरहँदाखेरि अनि काठमाडौँ आएर अब गीत रिलिज गर्नुभएको छ गरिरहँदाखेरि कस्तो खालको हुन्छ नि त्यो इफेक्ट कस्तो खालको हुँदो रहेछ? होइन धेरै फरक छ, अब चितवन बसेर काम गर्नु र काठमाडौँ आएर काम गर्नु पनि धेरै फरक पाएँ मैले। चितवनमा अब त्यति राम्रो अब स्टुडियोहरू नहुने, अब क्लासहरू पनि अब काठमाडौँमा जस्तो अब चर्चित गुरुहरू हुनुहुन्न, यहाँ अब राम्रो राम्रो गुरुहरूसँग ज्ञान लिन पाइन्छ। अब यहाँ काठमाडौँमा अब धेरै अग्रज सिङ्गरहरूसँग भेट्न पाइन्छ, उहाँहरू पनि केही कुराहरू ज्ञानहरू लिन पाइन्छ। यहाँको माहौलै अर्कै छुट्टै छ, चितवनमा बसेर गर्नुभन्दा यहाँ धेरै फरक छ। ओके, पनि अहिले चाहिँ के छ, सङ्गीत सिकिरहनु भएको छ? सङ्गीत अब मैले सिकि नै रहेको छु, अब बिचमा ग्याप थियो एक दुई महिना, अब फेरि अब भोलिबाट फेरि जोइन गर्दैछु। के प्रोग्रामतिर बिजी हुनुहुन्थ्यो अथवा केमा? त्यही प्रोग्रामहरूमै बिजी, अब गीत रेकर्डिङ यताउता गर्दाखेरि अलि बिचमा एक दुई महिना ग्याप भयो, निरन्तरता त दिनै रहेको छु मैले। अहिलेसम्म सुरजजीले चाहिँ कतिवटा गीत निकालिसक्नु भयो? मेरो अब अफिसियल त अब योसँग तिनवटा हुन्छ, र मेरो युट्युबमा भएका कभरहरू यताउता गर्दाखेरि जस मेरो रेकर्डेड भोइस चाहिँ युट्युबमा छवटा छ। यो सुरज काला खेती भनेर हान्दाखेरि दर्शकहरूले तपाईँको गीतहरू धेरै हेर्न सक्नुहुन्छ त्यहाँनिर? हेर्न सक्नुहुन्छ। अब यसो गरौँ न, तपाईँलाई सबैभन्दा मनपर्ने गीत, गुनगुनाइरहने गीत हाम्रो दर्शकहरूको लागि कुनै छ भने? ओके, मलाई एकदम मनपर्ने गीत पछिल्लो समय आदरणीय दाई दर्पण राईको रचनामा तयार भएको गीत जुन हाम्रो मेलिना दिदीले गाउनु भएको थियो, एकदम मनपर्छ मलाई। त्यो गीतको अन्तरा पार थोरै गाउन चाहे, स्वीकार दिनुहोला, त्यस्तो राम्रो त सक्दिनँ होला बहिनी, कोसिस गर्छु राम्रो गाउने होइन। केही पलको खुसी बनि आयो जीवनमा, हो केही पलको खुसी बनि आयो जीवनमा, बिना शंका सजाए थे तिमीलाई मनमा, तर टुट्यो खुसी आज आँसुमै डुबायो, तिम्रो हाँसो खुसीमा रोई हिँड्ने बनायो, तिमीले भाकेको भाकल पुरा भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन बेरथै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन बेरथै रुनु पर्थ्यो, भुलिन सकिन मैले, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे, तिमीले बाटो फेर्यो अरे, अर्कैलाई हेर्यो अरे। हस्त धन्यवाद। निकै सुमधुर आवाज छ तपाईँको है। ओके, अब भोलिको दिनहरू चाहिँ के के सोच्नु भएको छ? भोलिको दिनमा चाहिँ अझै फिल्डमा लागेर गर्ने, अब धेरै कामहरू गर्ने बाँकी छन्, त्यसपछि अहिलेको धेरै कम्पिटिसनहरू आइ सिङ्गिङ कम्पिटिसनहरू आइरहेका छन्, के छ भोलिको दिनको प्लान? अब त्यही नै हो, मलाई चाहिँ के लाग्छ भने अब एक दिन सङ्गीतमा लाग्नु छ भने पहिला सिक्नु जरुरी छ, राम्रोसँग सिक्नु पऱ्यो र निरन्तरता दिनु पऱ्यो, मेहनत गर्नु पऱ्यो होइन। अब छ प्लानहरू छ, अब राम्रोसँग मेरो चाहिँ अब निरन्तरता दिने प्लान छ, अब गर्दैछु, सिक्दैछु, सिक्ने क्रम जारी नै छ। अब रियालिटी सोहरूमा गएर पनि अब एकछिनको चर्चा हो होइन, आफूले मेहनत त गर्नै पर्छ, त्यस्तो लाग्छ मलाई। अब हेरौँ, अब म एकदम मुडी टाइप पनि छु अब होइन, रियालिटी सोमा अब जान नि सक्छु, अब सकेसम्म चाहिँ आफैले गर्ने हो जस्तो लाग्छ मलाई मेहनत चाहिँ। प्लान गर्दै हुनुहुन्छ रियालिटी सोमा जाने कि नजाने भन्ने अलिक दुधारमा हुनुहुन्छ, भोलि गइयो भने पनि छक्क पर्नुपर्ने अवस्था पनि हुँदैन किनकि तपाईँको यति मिठो स्वर छ। अब हेरौँ, दर्शकहरूले पनि अब माया गरिदिइरहनु भएको छ, मेन कुरो अब दर्शकहरूलाई मन पर्नु पऱ्यो, त्यही हो अब आफूले, म पनि अब सङ्घर्ष गर्दैछु, अब यही फिल्डमा राम्रो गर्ने कोसिस गर्दैछु, अब दर्शकहरूकै हातमा छ। यसरी साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि नयाँ हुनुहुन्छ, केही गर्ने जोस जाँगर बोकेर आइरहनु भएको छ होइन, केही गर्न सकौँ मैले पनि साङ्गीतिक क्षेत्रमा, केही राम्रो गर्न सकौँ, केही दर्शक कमाउन सकौँ, सबैको माया कमाउन सकौँ भन्ने आइरहनु भएको छ, परिवारबाट के भन्नुहुन्छ?
परिवारबाट त एकदम धेरै सपोर्ट छ मलाई. अब चितवनबाट काठमाडौँ बस्नुपर्छ, अब बाबु राम्रोसँग गर्नुपर्छ गरिसकेपछि भनेर पठाउनु भएको नि. अब परिवारले मेरो बाबा मम्मीले नै मलाई यहाँ पठाउनु भएको र म अब कति 4-5 महिना भयो काठमाडौँ बस्न थालेको, सिक्दैछु. एकदम धेरै सपोर्ट छ परिवारबाट. परिवारको सपोर्ट तपाईँको त्यस्तो गायकी भइसकेपछि पक्कै पनि केही हुनेवाला छ साङ्गीतिक क्षेत्रले, नेपाली साङ्गीतिक क्षेत्रले तपाईँ जस्तो एउटा प्रतिभा पाएको छ भनेर हामी पनि गर्वले खुसी हुनुपर्छ. ओके, अब चाहिँ कमल खत्रीको गीत गाउनै पर्छ तपाईँले पक्कै पनि. तपाईँलाई कमल धेरै गीत छन् कमल दाईको होइन, धेरै चर्चित गीत छन्, त्यसमध्येमा कुनै पनि एउटा गाउनु पऱ्यो भने कुन चाहिँ गाउनुहुन्छ? मलाई एकदम मन परेर अब कभर गरेको थिएँ अब म गीत हो तिम्रो, मलाई एकदम धेरै मनपर्छ त्यो गीत. म प्रोग्रामहरूतिर जाँदा पनि मैले गाइरहेको हुन्छु. थोरै सुनाउन चाहे त. म गीत हो तिम्रो तिमी सरगम, यो स्वरमा सुर मिलाउन. म दिल हो तिम्रो तिमी धड्कन, यो तालमा ढुक ढुकाउन. सुरुमा गाउन धड्कनको चालमा, आऊ हामी गुनगुनाउन. हस्त धन्यवाद. जस्तो कमल खत्री मैले भनिहालेँ नेपालको चर्चित गायक गायक हुनुहुन्छ, उहाँको छुट्टै स्थान छ नेपाली साङ्गीतिक क्षेत्रमा. तपाईँसँग नाम जुधेर चाहिँ कमल खत्री जस्तै गाउने भनेर तपाईँलाई कतिपय मिडियाहरूले पनि भनिरहनु भएको हुन्छ. कति स्वर पनि तपाईँको ट्युनिङ पनि ठ्याक्कै म्याच सिमसिम म्याच हुन आउँदो रहेछ होइन. यो गरिरहँदाखेरि कतिपय कुराहरू चर्चित उसँग नाम जोडेर गर्दाखेरि फाइदा पनि छ र बेफाइदा पनि छ, तपाईँलाई त्यस्तो भएको छ? एकदम मलाई त्यही फिल हुन्छ. अब कमल खत्री दाई भनेको अब नेपालको अब टप सिङ्गरमा पर्नुहुन्छ उहाँ पनि अहिले होइन, अनि उहाँसँग म्याच हुँदाखेरि अब खुसी पनि लाग्छ दुःख पनि लाग्छ, किनकि अब मलाई अब छुट्टी पहिचान बनाउनु छ साङ्गीतिक करियरमा होइन. अब उहाँसँग मिल्दोजुल्दो हुनु पनि अब राम्रो एउटा राम्रो कुरा पनि हो, भए पनि अब आफ्नो छुट्टी क्वालिटी हुनुपर्छ जस्तो लाग्छ मलाई. अब अस्तिको दाईको कम्पोज गाएँ मैले, त्यो गीतमा नि धेरै कमेन्टहरू अब प्रायः जस्तो अब नाइस भोइस कमल दाई यस्तो यस्तो आइरहेको थियो. अनि त्यो हेर्दाखेरि चाहिँ अनि मलाई चाहिँ के लाग्यो भने अब मैले पनि छुट्टै आफ्नो पहिचान बनाउनु पर्छ, त्यो खुसी पनि लाग्छ र दुःख पनि लाग्छ त्यो मलाई अब. त्यही अर्थमा सोधेको बेला तपाईँको त्यो कमेन्टमा तपाईँले गाउनु भएको गीतमा कमल दाईको त्यो आइजाँदाखेरि कता कता अलिकति नराम्रो फिल मलाई पनि लागेको थियो, ठिकै छ आफ्नो पहिचान. हामी इन्टरभ्यूबाट भन्न चाहन्छु कि कन्फ्युज नभइदिनु होला. एक त कुरा अब दाईको लिरिक्स म्युजिक दाईको भएर पनि उहाँको ट्युनपट्टि सायद गएको हुनसक्छ त्यस्तो लाग्छ मलाई, कन्फ्युज नभइदिनु होला. अब भिडियो पनि एकदम राम्रो आउँदैछ, सुनेर माया गरिदिनु होला. राम्रो भ्युज गएको छ 2 दिनमा, अब लिरिकल भिडियो 21-22 हजार गइसकेको छ. यहीँबाट भन्न चाहे एकचोटि हजुरहरूले पनि सुनेर प्रतिक्रिया दिनुहोला. जस्तो तपाईँले गीत गाइरहँदाखेरि अलिकति पप टाइपको स्वरमा तपाईँको म्याच हुने भन्ने कुरा चाहिँ मैले देखेँ होइन, कस्ता कस्ता गीतहरू चाहिँ बढी जसो गुनगुनाउनुहुन्छ सुन्नुहुन्छ? मैले प्राय क्लासिकल गीतहरू, पप गीतहरू अनि मेलोडियस गीतहरू गाउने गर्छु. रक चाहिँ मैले ट्राई गरेको छुइनँ, अब बिस्तारै अब गर्ने हो होइन. अहिले प्राय गाउने मैले क्लासिकल गीतहरू पनि गाउन सिक्दैछु, अनि मेन त मेरो फ्लेभर त पप नै हो, आधुनिक क्लासिकलहरू पनि गाउने गर्छु. यसो गर्नु, तपाईँले पुराना हाम्रा पुराना गायक गायिकाहरूको पुराना स्रष्टाहरूको पनि गीत गुनगुनाउनुहुन्छ कुनै पनि गीत, किनकि तपाईँले सबै त्यो क्लासिकल गीतहरू गाउनुहुन्छ, स्वर पनि राम्रो छ भनेपछि तपाईँलाई पुरानो गीतहरू धेरै सुन्नुहुन्छ. कुनै पनि तपाईँलाई मनपर्ने गीत, कुनै पनि पुरानो स्रष्टा गायक गायिकाहरू? मलाई पुरानो गायकहरूमा एकदम मनपर्ने भनेको अब सुर सम्राट नारायण गोपालजी, एकदम मैले उहाँको गीत एकदम सुन्ने गर्छु. उहाँको गीतहरू नि थोरै गाउने कोसिस गर्छु. अब उहाँको जस्तो त अब हुन हामीलाई धेरै वर्ष दुःख गर्नुपर्छ होइन, भयो नि. उहाँको गीतले एकदम मन छुन्छ अनि प्र्याक्टिसहरू गरिरहेको हुन्छु. एउटा गीत गाउन चाहे आदरणीय नारायण गोपालजीको. तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरी भनी. तिम्रो जस्तो बाधा मेरो पनि,
तिम्रो जस्तो मुटु मेरो पनि। थ्याङ्क यू। पुरानो गीतहरू पनि एकदमै मजाले गाउनु हुँदो रहेछ, खुसी लाग्यो। अब गीत सङ्गीत गाई गरिरहँदाखेरि होइन भविष्य चाहिँ कतिको देख्नुहुन्छ? यहाँ कतिपय अहिले हुन्छ नि यो युट्युबको जमाना छ होइन, युट्युबमा आएर भाइरल भएर हराइरहेका छन् धेरै गायक गायिकाहरू, कस्तो देख्नु भएको छ तपाईँले भविष्य चाहिँ? अब भविष्य भन्दा नि अब म म्युजिकलाई एकदम धेरै माया गर्छु होइन। हुन त अब सबैजना अब भविष्यमा एउटा राम्रो सिङ्गर बन्छु होइन, यसलाई प्रोफेसन बनाएर हिँड्छु भनेर लागेको हुन्छन्। जस आफ्नो कर्ममा विश्वास गर्छु म चाहिँ। अब बिस्तारै कर्म गर्दै जाने हो, भविष्य सायद मेहनत गरेपछि एक दिन पालो सबैको आउँछ होइन। जस यसमा चाहिँ अब धैर्य गर्नु पऱ्यो त्यस्तो लाग्छ मलाई। पक्कै पनि आफूले सङ्घर्ष गर्दै जाँदाखेरि पक्कै पनि सफलता हातमा पनि कुरै हुँदैन होइन। रोमान्टिक टाइपको गीतहरू चाहिँ कतिको सुन्नुहुन्छ? रोमान्टिक टाइपको गीतहरू मैले प्रायः त्यति त सुन्दिनँ, भए पनि सेन्टिमेन्टल गीतहरूको रेसियोमा कम नै सुन्ने गर्छु रोमान्टिक गीतहरू। त्यस्तो अहिले फिल्महरूको पनि धेरै चर्चा हुने गर्छ गीतहरूको होइन, तपाईँलाई अलिकति पुरानो फिल्मको गीतहरू पनि मजाले गाउनुहुन्छ तपाईँले, कुनै पनि छ त्यस्तो रोमान्टिक गीतहरू तपाईँले सुनिरहने खालको? हजुर, रोमान्टिक गीतहरू फिल्मको गीतहरू एकदम मनपर्छ मलाई। आदरणीय दाई सुगम पोखरेल दाईले गाउनु भएको गीतहरू एकदम राम्रो लाग्छ मलाई। फिल्म गीत आज थोरै गाउन चाहेँ मैले। ओके, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सममै रह हुन्छौ भने तिमी, जिन्दगीका कुनै मोडमा रोनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, आफ्नै सम्झी परेली छुन्छौ भने तिमी। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी। धेरै भलाकुसारी पनि भयो, कुराकानी पनि भयो, तपाईँको गीतहरू पनि सुन्न पाइयो। हामी अन्तिम अन्तिममा छौँ, तपाईँको दर्शक तपाईँको फ्यान्सहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ अथवा त्यस्तो केही कुराहरू मैले तपाईँलाई सोध्न सकेको छैन होला, यस्तो भन्न मन थियो मलाई भन्ने कुराहरू छ त्यस्तो केही? म चाहिँ एमएमएस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनीहरूलाई के भन्न चाहन्छु भने, अब भर्खर स्ट्रगल गर्दैछु हजुरहरू सामु, अब राम्रो राम्रो गीतहरू पस्किने कोसिस गर्नेछु, सबैले हेरिदिनु होला। भर्खरै मेरो आदरणीय दाई कमल खत्री दाईको च्यानलबाट रिलिज भएको छ मायालु आउने बाटोमा, एकदम राम्रो बनेको छ गीत, एकचोटि सुनेर प्रतिक्रिया दिनुहोला। र यसको भिडियो पनि छिटै आउँदैछ, यसै गरी माया गरिदिनु होला हामीलाई। अब नयाँ कलाकारहरूलाई एकदम दर्शकहरूको एकदम खाँचो हुन्छ, तपाईँहरू बिना सायद हामी कलाकारहरू एकदम अधुरो नै हुनेछौँ। ओके, अब जाँदा जाँदै पनि तपाईँलाई कुनै पनि एउटा गीत मनपर्ने सुनेर त्यसपछि हामी बिदा गरियौँ? ओके, जाँदा जाँदै मेरो मैले आफैले कम्पोज गरेको गीत हजुरहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, यसको नि लिरिकल भिडियो छ, मैले आफैले कम्पोज गरेको थिएँ, एकदम यो जानी नजानी स्वीकार दिनु होला, थोरै गाउनुहोस् है। तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साच्न, तिमी बिना सकिन मैले एकै पल बाँच्न, तिम्रो मनमा सकिन मैले माया साच्न, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा, त्यसैले छाडिन जो टाढा मेरो मनको माया छ गाडा। हस्त, धन्यवाद। MMS Entertainment.